हेलो हेलो साथीहरू, म आजबाट स्किन केयर सुरु गर्न गइरहेछु। म पहिला पनि अलिअलि लगाउँथेँ, नलगाउने होइन। अनि अरूले लगाएको देखेर जाँगर चलेर लगाउने। त्यसपछि फेरि म अल्छी गर्थेँ अनि अल्छी लाग्ने 2-3 दिन लगाएँ, छोड्यो। कोही बेला लगाएँ, कोही बेला लगायो, कोही बेला नलगायो। अनि अहिले चाहिँ स्किन केयर भाइरलै छ भनौँ। यो आफ्नो लागि राम्रो हो, आफ्नो स्किनको लागि स्किन केयर गर्नुपर्छ भन्ने लागेर आजबाट म स्किन केयर गर्न गइरहेछु। यो चाहिँ मामाअर्थको राइस टोनर लगाएको मैले। टोनर लगाइसकेपछि अब म यो डाक्टर रसेलको भिटामिन सी सेरम लगाउँदैछु। यो मैले पहिला पनि लगाएको थिएँ, त्यतिकै बिचमा अल्छी गरेर छोडेँ। अनि अब चाहिँ यो पाराले हुँदैन भनेर मैले यो भिटामिन सीको सेरम पनि मगाएको थिएँ। अनि आज बिहान मात्रै मेरो हातमा पर्यो यो, त्यही भएर म अनि अहिलेबाट सुरु गरिहालेँ मैले। यो राम्रो छ भिटामिन सीको सेरम, डाक्टर रासेलको। मैले पहिला पनि युज गरेर छोडेको हो, बिचमा अल्छी गरेर। आजबाट फेरि कन्टिन्यू गर्दैछु। अनि अस्ति चाहिँ म यो लगाउँथेँ नि त, यो डर्मा मोइस्टको मोइस्चराइजर लगाउँथेँ। यो मेरो सक्यो। अनि त्यस पछाडि मैले अहिले चाहिँ यो लगाउन छोडेँ। अब आजबाट म यो डाक्टर रासेलकै छ, यो घामले देखिएन, यो डाक्टर रासेलकै, यो नाइसिनामाइड भएको डाक्टर रासेलकै छ। यो पनि एकदम राम्रो छ। यो मैले नयाँ हो, भर्खर युज गर्न थालेको। यसको स्मेल पनि एकदम धेरै राम्रो छ। यो डाक्टर रासेलको भिटामिन सी सेरम र यो डाक्टर रासेलको मोइस्चराइजर चाहिँ मैले बार्बी क्रस भन्ने टिकटक एकाउन्ट छ, बार्बी क्रस भन्ने अनलाइन सपिङ, त्यहाँबाट अर्डर गर्नु। उहाँहरूले एकदम सस्तो, एकदम अफोर्डेबल प्राइसमा हजुरहरूलाई उपलब्ध गराइदिनुहुन्छ। हजुरहरूलाई पनि चाहिन्छ भने म आइडी मेन्सन गरिदिन्छु, उहाँहरूसँग लिन सक्नुहुन्छ। मैले उहाँहरूसँग यही मोइस्चराइजर अनि भिटामिन सीको सेरम र यो कोलाजिनको मैले यो फेस मास्क एकदम राम्रो छ। यति धेरै यो 4टा मगाएको छु अहिले चाहिँ। मैले पहिला पनि युज गरेको हो। अनि यो चाहिँ म पछि युज गर्छु। अब यति लगाइसकेपछि यो चाहिँ मेरो सनस्क्रिन। यो सनस्क्रिन चाहिँ स्याडोको टिन्टेड सनस्क्रिन हो। यो पनि एकदम राम्रो छ। धेरै आयो निधारमा मात्रै। यो टिन्टेड सनस्क्रिन मध्येको यो एकदम राम्रो छ। मैले डट एन्ड कीको पनि युज गरिसकेँ, त्यो पनि एकदम राम्रो छ। यो पनि एकदम सेतै भुत जस्तै भयो त यो नभन्नु होला साथीहरू। यसलाई मजाले फेसमा एब्जर्ब भएपछि एकदम राम्रो छ। यो टिन्टेड सनस्क्रिन सुरुमा दल्ने बित्तिकै त अर्को जस्तो हुँदैन नि त, सेतै भयो धेरै। सनस्क्रिन चाहिँ हामीले लगाउँदा यता अनुहारमा मात्रै होइन, यता घाँटीतिर र कानमा पनि लगाउनु पर्छ। दिनमा 2 पटक लगाउनु भन्छन् सनस्क्रिन। आफू त 1 बजीतिर भर्खर एकखेप स्किन केयर गर्दैछु साथीहरू। त्यो पनि सानो बच्चा भएपछि, मतलब बच्चा सुताएर नुहाइधुवाइ गरेर अहिले ठ्याक्कै यो 1:30 हुन लाग्यो, 1:24 भएछ। यतिखेर म बल्ल स्किन केयर, मर्निङ स्किन केयर म यतिखेर गर्दैछु। बिहानै मर्निङमा गर्नुपर्ने हो। यतिखेर त सनस्क्रिन रिएप्लाई गर्ने बेला नि भइसक्यो। तर म आज भर्खर मेरो मर्निङको, अब त आफ्टरनुन, गुड आफ्टरनुन भन्ने
पहिला स्कुल पढ्दादेखि 12 बजेपछि चाहिँ गुड आफ्टरनुन हुन्छ भन्ने हाम्रो दिमागमै छ नि त एउटा, त्यही भएर गुड आफ्टरनुन भइसक्यो। त्यतिखेर म गर्दैछु साथीहरू। म राम्री भएँ। बाई बाई।